टेक्नोलॉजी से रिलेटेड लेटेस्ट वीडियोस और अपडेट सबसे पहले देखने और जानने के लिए सब्सक्राइब कीजिए मनीष टेक्निकल चैनल को और बेल आइकॉन को ज़रूर दबा दीजिए। लर्न टेकी बी टेकी। तपाईहरुले फिशिङ त गर्नै भएको होला अथवा हेर्नु भएको होला कसरी फिशिङ गर्ने बेला माछाले समातिन्छ र कसरी जाल फसाएर माछाले समातिन्छ र यस भिडियोमा पनि हामी फिशिङको कुरा गर्नेछौँ। तर यस फिशिङ यो माछा समात्ने फिशिङ होइन कि इन्टरनेटमा हुने जुन ह्याकिङ हुन्छ, जुन फिशिङको माध्यमले ह्याकिङ हुन्छ त्यसको बारेमा आज यस भिडियोमा हामी डिस्कस गर्नेछौँ। र यसको स्पेलिङ हल्का त्यो फिशिङभन्दा डिफ्रेन्ट छ। यसको स्पेलिङ छ PHISING र यो फिशिङ भनेको ह्याकरहरूले युज गर्ने सबैभन्दा वान अफ द बेस्ट मेथड्स भनौँ ह्याकिङको लागि र सबैभन्दा धेरै वाइडली युज हुने ह्याकिङ मेथड हो यो फिशिङ। यसले हरेक दिन लाखौं युजरहरूको डाटा ह्याक हुन्छ, सोशल मिडियाकोहरूको अकाउन्ट ह्याक हुन्छ, बैंक क्रेडिट डाटा, बैंक डिटेल्सहरू ह्याक हुन्छ र यो ह्याकरहरूले सबैभन्दा धेरै युज गर्ने मेथड हो। सबैभन्दा पहिला बुझौँ कि फिशिङ हो के। फिशिङ सिम्पली एउटा इलिगल मेथड हो जसमा ह्याकरहरूले कुनै पनि ओरिजिनल वेबसाइटको सेम एउटा फेक पेज बनाउँछन्। जस्तो कि फेसबुक भयो, facebook.com जुन भयो त्यसको सेम लगइन पेज एउटा फेक लगइन पेज बनाउँछन् र त्यसमा त्यो लिङ्क युजरलाई सेन्ड गर्छन् र त्यो युजरले त्यसमा आफ्नो इमेल पासवर्ड इन्टर गर्दा र लगइनमा क्लिक गर्दा त्यसको इमेल पासवर्ड त्यो ह्याकरले जान्छ र यो फिशिङ एट्याकले हाम्रो युजर नेम, इमेल पासवर्ड, ब्याङ्कको डिटेल्सहरू सबै कुरा इजिली निकाल्न सकिन्छ। अब कुरा यो काम कसरी गर्छ। सबैभन्दा पहिला त एउटा ह्याकर्सहरूले एउटा फेक पेज बनाउँछन् जुन ओरिजिनल पेजको एकदम सिमिलर हुन्छ र त्यो पेज हेर्ने बित्तिकै लाग्छ कि यो ओरिजिनल पेज नै हो। जस्तो इक्जाम्पलको रूपमा लियौँ facebook.com। फेसबुकको जुन ओरिजिनल पेज हेर्नुभएको होला, जुन स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ facebook.com पहिला URL चाहिँ गर्नुहोस् facebook.com अनि त्यसपछि लगइन गर्नको लागि इमेल हाल्नुहोस्, पासवर्ड हाल्नुहोस् र लगइनमा क्लिक गर्नुहोस्। सेम यस्तै एकदम सिमिलर एउटा अझै फेक पेज बनाउँछ जसको URL डिफ्रेन्ट हुन्छ र बाँकीको पुरै पेज सेम हुन्छ। जसले हेरेपछि लाग्छ कि हो यो ओरिजिनल फेसबुक पेज हो र युजरहरूले त्यसमा आफ्नो इमेल पासवर्डहरू इन्टर गरेर लगइन गर्ने ट्राई गर्छन् तर लगइन हुँदैन र त्यो त्यहाँ लगइनमा क्लिक गर्ने बित्तिकै रिडाइरेक्ट हुन्छ ओरिजिनल पेजमा। त्यो लिङ्क पठाउने र त्यो लिङ्क पठाएपछि त्यो युजरले कन्भिन्स गर्ने हो कि त्यो लिङ्क ओपन गरेर आफ्नो इमेल पासवर्ड लगइन गर्नको लागि। यस्तो भन्न सकिन्छ कि भन्छन् कि यो लिङ्कमा तपाईँ क्लिक गर्नुहोस् र तपाईँको मोबाइलमा रिचार्ज आउँछ फ्रीको, अथवा तपाईँ यति धेरै पैसा कमाइहाल्नुहुन्छ, अथवा तपाईँ केही लटरी जितिहाल्नुहुन्छ, अथवा तपाईँको पोस्टहरूमा लाइक आउन थाल्छ। जे पनि उनीहरू भनेर जुन आफ्नो युजर हुन्छ तिनीहरूले के राम्रो लाग्छ त्यो सब कुरा बुझेर र उनीहरूमा त्यो कुरा कन्भिन्स गरेर त्यो लिङ्क ओपन गराउँछ र त्यो इमेल पासवर्ड त्यो युजरले लगइन गर्छन् र त्यसपछि त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै एउटा फेक फेसबुकको पेज खुल्छ अथवा फेक इन्स्टाग्रामको पेज खुल्छ। जुन पनि सोसियल मिडियाको ह्याक गर्नु छ त्यसको जुन फेक पेज बनाइएको छ त्यो पेज खुल्छ र त्यसमा सेम टु सेम ओरिजिनल जस्तै हुन्छ जसले हेर्ने बित्तिकै लाग्छ कि यो त ओरिजिनल पेज हो र यसमा क्लिक गर्ने बित्तिकै हामी फेसबुकमा जान्छौँ। तर त्यहाँ इमेल र पासवर्डमा क्लिक गर्ने इमेल पासवर्ड टाइप गरेर लगइनमा क्लिक गर्ने बित्तिकै त्यो ओरिजिनल पेजमा रिडाइरेक्ट गर्छ र ओरिजिनल पेज अब फेसबुक खुल्छ। जसले लाग्छ कि यो सिम्पल एउटा इन्टरनेटको केही इस्यु हो अथवा वेबसाइटको केही प्रब्लम हो, जसले गर्दा हामी फेरि इमेल पासवर्ड हालेर लगइन गर्छौँ त लगइन भइहाल्छ र हामीलाई लाग्छ कि केही इस्यु छैन। तर त्यहाँबाट भित्रभित्रै तपाईँको इमेल र पासवर्ड ह्याक गरेर गइसकेको हुन्छ। र यो मात्र फेसबुक ह्याकिङको लागि होइन, इन्स्टाग्राम, ट्विटर, गुगल, जिमेल अकाउन्टहरू पनि ह्याक गर्नको लागि फिशिङको एट्याकको युज गरिन्छ। ब्याङ्कको डिटेल्सहरू निकाल्नको लागि, क्रेडिट कार्डको डिटेल्सहरू निकाल्नको लागि यस्तो फिशिङ एट्याक हुन्छ। मात्र यो कुनै लिङ्क पठाएर तपाईँले हुन सक्दैन, इमेल पनि आउन सक्छ र इमेल हुनसक्छ फेसबुकबाट तपाईँको इमेल आएर फेसबुकबाट इमेल आयो भने लाग्छ कि फेसबुकले पठाएर केही प्रब्लम भएछ हाम्रो एकाउन्टमा र त्यसको कारण हामीले त्यो लिङ्क खोलेर त्यस्तो ओपन गर्छौँ र इमेल पासवर्ड क्लिक गर्दा त्यो ह्याकर नै जान्छ। सिम्पल फिशिङ काम गर्ने भनेको यसरी। अब कुरा आएको फिशिङ पेजहरू कसरी पत्ता लगाउनु कि यो पेज चाहिँ फिशिङ पेज हो र यो पेज चाहिँ ओरिजिनल पेज हो। त्यसको लागि सबैभन्दा पहिला त्यस्तो कुनै पनि पेज आइरहेछ भने त्यसको पहिला त URL चेक गर्नुहोस्। URLमा जस्तो अब facebook.com को FACEBOOK.com हुन्छ। अब यसमा केही ह्याकरहरूले चेन्ज गर्न सक्छन्, जस्तो FACEBUK हुनसक्छ अथवा FACE स्ल्यास दिएर BOOK हुनसक्छ, BUK त्यसमा हल्का केही चेन्ज हुनसक्छ अथवा URL पुरै चेन्ज हुनसक्छ अथवा हल्का चेन्ज भएर त्यो URL आउन सक्छ। जसले लाग्छ कि URL सुरुमा हेऱ्यो भने पनि लाग्छ कि यो ओरिजिनल पेज नै हो, तर त्यसमा हल्का एक दुईवटा स्पेलिङ चेन्ज गरेर त्यसले त्यो बनाइएको हुन्छ र त्यसले गर्दा कसैले डाउट पनि हुँदैन कि यो ओरिजिनल पेज हो कि फेक पेज हो। त्यस्तो URL तपाईँहरूले पहिला बुझ्नु पर्यो। अर्को कुरा, त्यस्तो कुनै लिङ्क कोही तपाईँको साथीले पठाइरहेछ भने अनि तपाईँले केही कन्भिन्स गर्न ट्राई गरिरहेछ भने केही यस्तो यो गर्यो भने यो भइहाल्छ, यो गर्यो भने त्यो भइहाल्छ, पहिला त्यसको पुरा डिटेल इन्फर्मेसन लिनु र त्यसमा त्यो लिङ्क क्लिक गरेर एकचोटि ओपन गर्नुभन्दा पहिला त्यसको
पुरै इन्फर्मेसन राम्ररी लिइहाल्नुहोस् र त्यसपछि त्यो लिङ्कले ओपन गर्नुहोस्। फिसिङमा जबसम्म तपाईँले आफ्नो इमेल पासवर्ड आफैले टाइप गरेर इन्टर गर्नु हुँदैन तबसम्म त्यो तपाईँको इमेल पासवर्ड जान सक्दैन। सो त्यस्तो पेज खुले पनि पहिला त्यसको युआरएल चेक गरिहाल्नुहोस् र इमेल पासवर्ड क्लिक गर्नुभन्दा टाइप गर्नुभन्दा पहिला त्यो कुरा बुझिहाल्नुहोस्। अर्को कुरा हो कि यस्तो कुरा याद राख्नुहोस् कि कुनै पनि ठुलो कम्पनी जस्तो फेसबुक भयो, गुगल भयो, उनीहरूले तपाईँको अकाउन्टको डिटेल्स कहिले माग्दैनन्। जस्तो अब जस्तो कुनै मेल आयो फेसबुकबाट मेल आयो कि तपाईँको अकाउन्टमा प्रब्लम छ, तपाईँ आफ्नो इमेल पासवर्ड लगइन गर्नुहोस् र त्यसपछि तपाईँको अकाउन्ट हामी ठिक गरिदिन्छौँ। त्यस्तो कहिले पनि हुँदैन। यस्तो कुरा बुझेर राख्नुहोस् ल। किनभने फेसबुकसँग तपाईँको अकाउन्ट छ, त्यो तपाईँसँग फेरि लगइन गर्न भन्दैन। फेसबुकले तपाईँले डाइरेक्ट तपाईँको एकाउन्टमा रिडाइरेक्ट गर्न सक्छ इफ ओरिजिनल मेल आयो भने। फेक मेलले जसले पनि भन्छ कि तपाईँ आफ्नो इमेल पासवर्ड इन्टर गरेर लगइन गर्नुहोस्, तर ओरिजिनल फेसबुकले त्यस्तो मेल कहिले पनि गर्न सक्दैन। मात्र फेसबुकको नभनौँ, गुगल, ट्विटर, कुनै पनि सोसियल मिडियाले अथवा ब्याङ्कबाट नि त्यस्तो केही मेल आउँदैन कि तपाईँ आफ्नो लगइन पहिला अकाउन्टमा लगइन हुनुहोस् त्यसपछि हामी तपाईँको अकाउन्ट ठिक गर्छौँ। त्यस्तो कहिले पनि मेल आउँदैन। यो कुरालाई पनि बुझिराख्नु होला। अब यसबाट बच्ने कसरी त सिम्पल कुरा हो। सबैभन्दा पहिला त्यस्तो लिङ्क ओपन नै नगर्नुहोस्। अर्को कुरा त्यस्तो युआरएल चेक गरिहाल्नुहोस्, मैले भर्खरै भने। अनि कुनै पनि मान्छेले तपाईँले कन्भिन्स गर्न ट्राई गरेर चाहिँ केहीको लागि त्यसमा तपाईँ कुनै लालचमा नपर्नुहोस् र आफ्नो कुनै लालचमा नपरेर त्यस्तो लिङ्कहरू ओपन गरेर आफ्नो इमेल पासवर्डहरू नटाइप गर्नुहोस्। यसरी फिसिङबाट बच्न सकिन्छ। फिसिङ भनेको सिम्पल, जबसम्म तपाईँले आफ्नो इमेल पासवर्ड लगइन गर्नु हुँदैन तबसम्म तपाईँको अकाउन्टको डिटेल ह्याकरले जानै सक्दैन। यो कुरा याद राख्नु होला र कुनै पनि कहीँ पनि आफ्नो इमेल पासवर्ड इन्टर गर्नुभन्दा पहिला त्यो कुराहरू बुझिराख्नु होला। फिसिङ मात्रको लिङ्क पठाएर अथवा मेल आएर हुन सक्दैन। हुनसक्छ तपाईँ कुनै थर्ड पार्टी वेबसाइटमा भिजिट गर्नुहुन्छ जुन सेक्योर नहुन पनि सक्छ। त्यसको लागि त्यसमा पनि फिसिङ एटेम्प्ट हुनसक्छ। जस्तो कुनै पनि एप हामी इन्स्टल गर्छौँ कहिले त्यसमा पनि फिसिङ एटेम्प्ट हुनसक्छ। जस्तो लाग्छ कि हामीले कहिले हामीसँग माग्छ कि आफ्नो फेसबुकको डिटेल्स दिनुहोस् र जस्तो अटो लाइकर्सहरू भइहाल्यो, सिम्पली बुझिहाल्नुहोस्। फेसबुक इक्जाम्पल लियो भने अटो लाइकर्समा आफ्नो फेसबुकको डिटेल हामीसँग माग्छ र भन्छ कि तपाईँको पोस्टमा हामी लाइक बढाउँछौँ। त्यसमा पनि फिसिङ एट्याक हुने धेरै चान्स हुन्छ। किनभने त्यसमा पनि तपाईँ आफ्नो इमेल पासवर्ड इन्टर गरेर लगइन गर्नुहुन्छ र त्यो इमेल पासवर्ड सक्नुहोस् कि त्यो कहाँ सेभ हुन्छ, त्यो पनि उनीहरूको डाटाबेसमा नै सेभ हुन्छ र त्यसबाट उनीहरूले तपाईँको अकाउन्ट खोल्न सक्छन् र त्यसरी तपाईँको अकाउन्ट ह्याक हुनसक्छ। सो यस भिडियोमा मैले फिसिङको बारेमा कुरा गरिसकेको छु। यसरी नै फिसिङ एट्याक हुन्छ र यही नै यो फिसिङ एट्याक र कसरी बच्ने पनि यो कुरामा बताइदिएँ र सेभ बस्नुहोस्। यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस्। उनीहरूले पनि थाहा होस् कि कसरी फिसिङ एट्याक हुन्छ र के हो यो फिसिङ एट्याक, कसरी बच्ने भन्ने कुरामा उनीहरूको पनि अकाउन्ट ह्याक हुनुभन्दा बच्न सक्छ। र यो भिडियोले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। केही प्रब्लम आइरहेछ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ फिसिङको लाइभ कसरी हामीले फेक पेज आफैले बनाउने त्यो चाहनुहुन्छ भने म त्यसको प्र्याक्टिकल भिडियो पनि बनाउन सक्छु। तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ कमेन्ट गर्नुभयो भने म त्यसको एउटा प्र्याक्टिकल भिडियो पनि बनाएर अपलोड गर्छु जसमा कसरी फिसिङ पेज बनाउँछ त्यो कुरा पनि बताइदिन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यस्तो धेरै भिडियोहरू अझै ह्याकिङसँग रिलेटेड, ह्याकिङबाट कसरी बच्ने पनि भिडियोहरू, नेक्स्ट लेभल ट्रिक्सहरू पनि आउनेवाला छ, धेरै छिटो भिडियो। त्यसै कारण च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियोको नोटिफिकेसनहरू तपाईँ र फर्स्टमै पुगोस्।